नमस्ते हजुरको घर यही हो हजुरको नाम चाहिँ नाम सीता मगर सीता मगर सीता थापा मगर ए अनि तपाई र तपाईको श्रीमान मात्र हुनुहुन्छ है कहाँ हुनुहुन्छ बुवा चाहिँ त्यही एउटा बाख्रा पालेको चरन लाग्यो ए अनि कसरी चलिराखेछ त घर मैले काम गर्छु यसो नराले बुवाले काम गर्न सक्नु सक्दैन प्रेसर दबाइरहेको केही गर्न सक्दैन हामीले तपाईँहरूलाई अलिकति केही रासनहरू सहायता गर्दैछौँ त्यसले तपाईँहरूलाई धेरै त होइन केही अलिकति तपाईँहरूलाई चाहिँ सहायता पनि हुन्छ त्यो पाएकोमा तपाईँ खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ हुन्छ ल भोलि बिहान तपाईँलाई हामी तपाईँको अध्यक्षले तपाईँलाई बोलाउनु हुनेछ।